हुम्ला जिल्लाको सदरमुकाम सदरमुकाम पुगेको छैन, हुम्ला जिल्ला बाहेक अरु सबै जिल्लामा चाहिँ के पुगेको छ त सडक यातायात पुगिसकेको अवस्था छ। नेपालको 76 वटा जिल्ला चाहिँ सडक सञ्जालसँग जोडिसकेको अवस्था छ, हुम्ला मात्रै जोडिन सकेको छैन। र यसपालिको बजेटमा हाम्रो चाहिँ हुम्लालाई पनि आगामी वर्ष चाहिँ के भनेको छ त राष्ट्रिय राजमार्गमा चाहिँ जोड्ने भन्ने कुरा गरेको छ। हेरौँ अब के हुन्छ, अहिलेसम्मको अवस्था हेर्दाखेरि जोडिन सकेको छैन। ल अब यातायातको कुरा गर्दाखेरि नेपालमा चाहिँ नेपालमा सार्वजनिक यातायातको सुरुवात विक्रम सम्वत 1996 शाखा अधिकृतमा सोधेको प्रश्न भयो, नेपालमा सार्वजनिक यातायातको सुरुवात कहिलेदेखि भएको भनेर सोधेको है। यसलाई नेपालको जुन सार्वजनिक यातायात सार्वजनिक बसहरू छ, सार्वजनिक भ्यानहरू छ, यस्तो गाडीहरू छ, सार्वजनिक बसहरू पब्लिक यातायातहरू कहिलेदेखि सुरु भयो त भन्दाखेरि 1996 नेपालमा सार्वजनिक यातायातको सुरुवात भएको है। र अर्को प्रश्न यहाँ सोधिराख्ने प्रश्न के हो भने जुन कुरा हामीले त्यसमा पढ्ने नै छौँ, यो 2007 साल पछिको मन्त्रीमण्डलमा है अर्थात् यातायात मन्त्रालयको स्थापना पनि 2007 सालमै भएको हो, र त्यो 2007 सालमा स्थापना भएको यातायात मन्त्रालयमा नेपालको पहिलो यातायात मन्त्री को हुन्छ भनेर सोधेको थियो क्या। अर्थात् नेपालको पहिलो यातायात मन्त्री को हुन्छ भद्रकाली मिश्रा है, भद्रकाली मिश्रा नेपालको पहिलो यातायात मन्त्री भद्रकाली मिश्रा। नेपालको पहिलो यातायात मन्त्री भद्रकाली मिश्रा, भद्रकाली मिश्रा नेपालको पहिलो यातायात मन्त्री है। अब अब नेपालको पहिलो राजमार्ग, नेपालको पहिलो राजमार्गको नाम चाहिँ त्रिभुवन राजपथ हो है, त्रिभुवन राजपथ त्यो गरेर जान्नुपर्छ। नेपालको पहिलो राजमार्ग त्रिभुवन राज अर्थात् यसलाई हामी के भन्छौँ अर्को नाम बाई रोड पनि भन्ने गर्छौँ। सुन्नुहोस् न, बाई रोडको बाटोमा धुलो उडाउँदै भन्ने गीत ल हेर्नुहोस्। अर्थात् नेपालको पहिलो राजमार्ग कुन हो नभनी कसरी सोध्दा छ, नेपालमा सबैभन्दा पहिला कालो पत्रे गरिएको सडक कुन भनेर सोधेको छ क्या, यही हो त्रिभुवन राजपथ। नेपालमा सबैभन्दा पहिला कालो पत्रे गरिएको सडक कुन हो त त्रिभुवन राजपथ अर्थात् बाई रोड है। र यो कसको सहयोगमा बनाएको छ त, यो नेपालको पहिलो राजमार्ग कसको सहयोगमा बनाएको भन्दाखेरि भारतको सहयोगमा, कहिले विक्रम सम्वत 2013 सालमा, र यसले कहाँदेखि कहाँसम्म जोड्छ काठमाडौँ टु वीरगन्ज, र यसको लम्बाइ कति छ त 189 किलोमिटर। ल हेर्नुहोस्, नेपालको सबभन्दा पुरानो राजमार्ग, नेपालको पहिलो राजमार्ग त्रिभुवन राजपथ है, काठमाडौँदेखि वीरगन्जसम्म जोड्दो रहेछ अहिले त्रिभुवन राजपथले है। र भारत सरकारको सहयोगमा चाहिँ २०१३ सालमा निर्माण भएको थियो, अर्थात् सबैभन्दा पहिला कालोपत्रे गरिएको सडक भयो त्रिभुवन राजपथ अर्थात् बाई रोडको नामले पनि चिन्ने गर्छ है। नेपालको पहिलो राजमार्ग कुन हो त त्रिभुवन राजपथ, ल 189 किलोमिटर है। खासमा चाहिँ 188.7 त हो ठ्याक्कै भन्दाखेरि 188.79 किलोमिटर हो, मैले 189 अब लेखिदिएँ, 189 लेखिदिएको छु,
नजिक एक सौ अठाइस पॉइंट सात में ठैक्क भाई हाई लो नेपाल को पहिलो राजमार्ग। अब र नेपालमा चाहिँ अहिले सम्म निर्माण सम्पन्न भइसकेको मध्ये सबभन्दा लामो राजमार्ग भनेको चाहिँ मैन राजमार्ग है। नेपालमा अहिले सम्म निर्माण सम्पन्न भइसकेको मध्ये सबभन्दा लामो राजमार्ग भनेको चाहिँ मैन राजमार्ग हो, मैन राजमार्ग। र 2018 साल मङ्सिर 30 गते मङ्सिर 3 गते चाहिँ राजा महेन्द्रले मैन राजमार्ग बनाउने घोषणा गरेका थिए पोखराबाट। पोखराको पारदी बाँध उद्घाटन गर्ने क्रममा चाहिँ अब चाहिँ म पूर्व पश्चिम राजमार्ग बनाउँछु भनेर घोषणा गरेका थिए। हेर्नुहोस् है ल, अलिकति थोरै मैन राजमार्गको बारेमा हेर्नै पर्छ, महत्त्वपूर्ण कुरा छ। त्यो पनि आफै आफै भएको थियो ल ल सुन्नु त सुन्नु है, केही भएको छैन, मेरो बत्ती गएको छैन ल। यो आफै अस्ति पनि एक दुईचोटि यस्तै भएको थियो ल। हेर्नुहोस् है, महेन्द्र राजमार्ग पूर्व पश्चिम राजमार्ग पनि भन्छ होला हामीले। र महेन्द्र राजमार्ग बनाउने घोषणा चाहिँ राजा महेन्द्रले है पक्कै पनि महेन्द्र भनेदेखि राजा महेन्द्रले घोषणा गरे भन्ने कुरो बुझ्नुपर्छ। 2018 साल मङ्सिर 3 गते राजा महेन्द्रले पोखराको पोखराबाट चाहिँ पारदी बाँध उद्घाटन गर्ने क्रममा महेन्द्र राजमार्ग बनाउने घोषणा गरेका थिए। र उनको घोषणा बमोजिम चाहिँ यो राजमार्गको शिलान्यास, शिलान्यास भनेको कहिले भयो त 2019 साल वैशाख 1 गते है। शिलान्यास, शिलान्यास 2019 वैशाख 1 गते कहाँबाट? नवलपरासीको गैंडाकोटबाट है, नवलपरासीको गैंडाकोट। नवलपरासी नै फरक रह्यो है, शिलान्यास भनेको बनाउन सुरु गर्ने बेला चाहिँ सबभन्दा पहिला हो। जस्तो अब तपाईँले घर बनाउन थाल्नु भने त्यो घरको जखनमा एउटा इँटा राखेर तपाईँले शिलान्यास गर्नुहुन्छ, त्यो शिलान्यास भयो। उद्घाटन भनेको तपाईँ घर सम्पन्न भइसकेपछि नि मैले तपाईँ त्यो रिबन काटेर घरभित्र पस्ने बेला चाहिँ उद्घाटन गर्नुहुन्छ, त्यो फरक कुरा है। शिलान्यास र उद्घाटन चाहिँ फरक फरक कुरा हो, ख्याल गर्नुहोस् ल। बनाउने घोषणा चाहिँ 2018 साल मङ्सिर 3 गते र उनको घोषणा बमोजिम उनले शिलान्यास कहिले गरे त 19 साल वैशाख 1 गते नवलपरासीको गैंडाकोटबाट है ल। अब र यसको लम्बाइ कति छ त? एक हजार 27.67 किलोमिटर। हेर्नु है, 1027.67 किलोमिटर पूर्व पश्चिम अहिले कहाँदेखि कहाँ छ जोड्छ भन्दाखेरि हाम्रो झापाको काँकडभित्ता, काँकडभित्तादेखि हाम्रो गड्डा चौकी कञ्चनपुरसम्म गड्डा चौकी 1027.67 किलोमिटर महेन्द्र राजमार्गको टोटल लम्बाइ है। र महेन्द्र राजमार्ग चाहिँ कति जिल्ला आइसकेको छ त? छुने जिल्ला 21 वटा, जसमध्ये यसले नछुने एक मात्र तराईको जिल्ला, महेन्द्र राजमार्गले नछुने तराईको एउटा मात्र जिल्ला कुन हो त? पर्सा। र यसले चाहिँ छुने पहाडी जिल्ला,
दुईटा छन्, अर्घाखाँची र मकवानपुर। ल हेर्नुहोस् भनेको यसले चाहिँ तराईको एउटालाई छुँदैन है, तराईको एउटा जिल्लालाई छुँदैन, पर्सालाई र पहाडको दुईटा जिल्ला छुन्छ। जम्मा कतिवटा जिल्ला छुन्छ त? 21 जिल्लालाई छुन्छ। नछुने एक मात्र तराईको जिल्ला पर्सा र छुने चाहिँ पहाडको जिल्ला चाहिँ दुईटा, अर्घाखाँची र मकवानपुर, दुईटा चाहिँ पहाडको जिल्लालाई छुन्छ। त्यो कुरा ख्याल गर्नु है। र यसको चाहिँ महेन्द्र राजमार्गको सबभन्दा अग्लो भाग बाँकेको पुसमा 950 मिटरको हाइटमा छ भने यसको सबैभन्दा होचो भाग सुनसरीको इटहरी 71 मिटरको हाइटमा छ। ल हेर्नुहोस् अब यसको सहयोग हेरौँ है। अब महेन्द्र हाइवे चाहिँ कसको सहयोगमा निर्माण भएको हो त भन्दाखेरि यो विभिन्न खण्ड खण्ड चाहिँ विभिन्न देशहरूले सहयोग गरेका छन् है। यसमा चाहिँ अब सबै चाहिँ एउटै देशले बनाइदिएको छैन, अब विभिन्न खण्ड खण्डहरू चाहिँ विभिन्न देशहरूले चाहिँ सहयोग गरेका छन्। अब त्यो कसको कसको सहयोग रहेको छ त कहाँ कहाँ त्यो कुरा हेर्छौँ है। ल हेर्नुहोस् है, नेपालमा अहिलेसम्म निर्माण सम्पन्न भएको मध्ये सबभन्दा लामो राजमार्ग हो यो महेन्द्र राजमार्ग, र यो बनाउने घोषणा 2018 साल मङ्सिर 3 गते शिलान्यास 19 साल वैशाख 1 गते नवलप्रासीको भेटाकोटबाट राजा महेन्द्रले 1027.67 किलोमिटर, यसले चाहिँ तराईको कुन जिल्लालाई सुन्दैन, पर्सालाई सुन्दैन, पहाडको दुईटालाई मात्रै सुन्छ, अर्घाँची र मकवानपुरलाई मात्रै है, वर्षा बाहेक तराईको सबैलाई सुन्छ। र यसको सबभन्दा अग्लो भाग चाहिँ बाँकेको पुसमा 950 मिटर हाइट छ समुद्र सतहदेखि भने, सबभन्दा होचो भाग सुनसरीको इटहरी 71 मिटर हाइटमा छ समुद्र सतहदेखि। अब यसको चाहिँ सहयोग हेरौँ है। महेन्द्र राजमार्गको चाहिँ विभिन्न खण्डहरू चाहिँ विभिन्न खण्ड खण्ड विभिन्न देशको सहयोगमा निर्माण भएको छ। अब मेची ढल्केबर है, मेचीदेखि ढल्केबरको कुरा गर्दाखेरि भारत सरकार बनाइदिएको छ। भारतको सहयोगमा है, मेचीदेखि ढल्केबरसम्मको खण्ड भारत सरकारले बनाइदिएको छ। कति छ त? 256 किलोमिटर। अब ढल्केबरदेखि पथलैयासम्म, ढल्केबरदेखि पथलैयासम्म सोभियत सङ्घ भने रुस रसियाले 109 किलोमिटर, पथलियादेखि हेटौडासम्म 26 किलोमिटर, पथलियादेखि हेटौडासम्म नेपाल सरकारले आफै 26 किलोमिटर। अब हेटौडा नारायणगढ एडिबी भनेको एसियन डेभलपमेन्ट ब्याङ्क 81 किलोमिटर, एडिबी एडिबी भने एसियन डेभलपमेन्ट ब्याङ्क फिलिपिन्सको मनिलामेसको हेड क्वार्टर छ। हेटौडा नारायण नारायणगढ पछि अब नारायणगढ बुटोल,
नारायणगढ़, बुटोल, बेलायतमा आएको छ। नारायणगढ़ बुटोल बेलायत सरकार को सहयोग में इसको लंबाई 116 किलोमीटर। अब बुटोल पछि अरु सबै बाँकी कहिले बनाइरहेछ त? बुटोल पछाडि सबै बुटोल कोलपुर बनवासा सबै कहिले बनाइरहेछ त? भारतले बनाइरहेछ है। बुटोल हुँदै कोहलपुर हुँदै हाम्रो गड्डा चौकीसम्म चार सय पचपन्न किलोमिटर भारतले 455 किलोमिटर ल कुन कुन देशको सहयोगमा निर्माण भएको रहेछ त? विभिन्न खण्ड खण्ड हेर्नु त। हाम्रो मेची भने पूर्व मेचीदेखि महाकाली कञ्चनपुरसम्मको मैन राजमार्गको चाहिँ सहयोग है ल। कुष्मा भन्छ भन्नु त, अब कुष्मा नै अब एकचोटि लोकसेवाले सोधेको क्वेसनको कुष्मा हो। खास त त्यहाँ बाँकी त्यहाँ जाने ठाउँ कुष्मा नाम छ, तर लोकसेवाले सोधेको पुष्मा लेखा छ है। पुष्मै लोकसेवाले सोधेको थियो, त्यही कारण पुष्मै लेख्ने गरेको छ र विभिन्न बुकहरू पनि पुष्मै लेख्ने गरेको छ ल। महेन्द्र राजमार्ग है, अब महेन्द्र राजमार्ग हामीले पढ्यौँ डिटेलमा। त्यसपछि अब विभिन्न राजमार्गहरूको के बारेमा डिटेलमा पढ्ने जान्नै पर्ने हुन्छ। जस्तै अब तपाईँको चाहिँ अब एउटा अरण्यको राजमार्ग है, पृथ्वी राजमार्ग, यस्ता यस्ता छन्, त्यो कुरा जान्नुपर्छ। हेर्नु है, अब अलिकति हेरेँ अरण्यको राजमार्गतिर जाउँ है। अरणीको हाइवे, अरणीको राजमार्ग, अरणीको राजमार्ग यसले चाहिँ कहाँदेखि कहाँसम्म जोड्छ त? काठमाडौँदेखि कोदारीसम्म। इसको लम्बाई 181 किलोमिटर अरण्यको राजमार्ग। अरण्य भने त्यो चिनले बनाइदियो होला भन्ने कुरा पक्कै बुझिहाल्नुपर्छ है सर। 113 किलोमिटर, 112.83 छ, 113 किलोमिटर भन्नु ल। अरण्यको राजमार्ग काठमाडौँदेखि कोदारीसम्म जोड्छ, 113 किलोमिटर लम्बाइ, र यो चाहिँ चिनले बनाइदिएको है, चिनको सहयोगमा है। यो 2020 सालमा चाहिँ बनाउन सुरु गरेर 2024 सालसम्म चाहिँ बनाइसकिदिएको थियो, नेपाललाई हस्तान्तरण गरेको थियो चिन सरकारले। 2020 साल बनाउन सुरु गरेर 2024 सालसम्म यो कुरा ख्याल गर्नु ल। अर्को छ सिद्धार्थ राजमार्ग, सुनौली पोखरा है, यसको लम्बाइ हो 181 किलोमिटर। सुनौली पोखरा, सुनौलीदेखि पोखरासम्म जोड्ने सिद्धार्थ राजमार्ग 181.22 हो गएर खासमा, र भारतको सहयोगमा 2021 सालमा बनाएको है सहयोग चाहिँ भारतको सहयोगमा। यदि 181.22 किलोमिटर भन्छ नि त, 181 नै लेखेका छौँ प्रायः हामीले।
अब पृथ्वी राजमार्ग कहाँ देखि कहाँसम्म त्यसले हाम्रो जोड्ने नौ बिसे पोखरा भनेको धादिङको नौ बिसेदेखि पोखरासम्म भनेको काठमाडौँबाट धादिङ जाने का पोखरा जाने बाटो भन्ने सम्झिनु पर्यो होइन त 173.43 किलोमिटर छ चिन सरकारको सहयोगमा बने हो यसको लम्बाइ चाहिँ 173.43 किलोमिटर चिनको सहयोगमा चिनको सहयोगमा 2032 सालमा बनेको काठमाडौँ चक्रपथ रिङ रोड थाहा छ नि होइन काठमाडौँ वरिपरि र चक्रपथ लम्बाइ 27.2 किलोमिटर चिनको सहयोगमा है 2030 सालमा बनाउनु सुरु गरेर सरी 2028 सालमा बनाउनु सुरु गरेर 2030 सालमा चाहिँ चिन सरकारले नेपाललाई हस्तान्तरण गरेको थियो काठमाडौँ चक्रपथ। अब अर्को छ काठमाडौँ बाहिरी चक्रपथ यो चाहिँ बन्नेवाला हो है काठमाडौँको बाहिर बाहिर यो हाम्रो साँखुको कता कता यो मूलपानी कता कता हुँदै यो काठमाडौँको आउटर रिङ रोड भन्दैछ रिङ रोड भन्दा नि बाहिर आउटर रिङ रोड भन्दैछ बन्ने कुरा चाहिँ हो र यसको लम्बाइ कति हुने भनिएको छ त लम्बाइ चाहिँ 72 किलोमिटर ठ्याक्कै उल्टो हेर्नु त यहाँ चाहिँ 2-7 यहाँ चाहिँ 7-2 उल्टो र पनि चिनले नै बनाइदिने भनिएको छ है चिनको सहयोगमा बन्ने भनिएको छ है बनिसकेको चाहिँ छैन बन्ने कुरा चाहिँ हो बाहिरी चक्रपथ। अब राजमार्गहरू थुप्रै छन् विभिन्न राजमार्गहरू कहाँदेखि कहाँसम्म जोड्छन् र तिनको सङ्ख्या लम्बाइ चाहिँ सरस्वती याद गरिराख्नुपर्छ है त्यो नोटमा 6 टन्नै राजमार्गहरू त्यसको लम्बाइ अब केही हुलाकी राजमार्ग त्यसपछि पुष्पलाल राजमार्ग कोशी करिडोर कर्णाली करिडोर कालीगण्डकी करिडोरहरू छ त्यो जस्तोहरू पनि हामीले चाहिँ राष्ट्रिय गौरवको आयोजनाहरू पढ्नेछौँ नेपालको राष्ट्र गौरवको आयोजना अन्तर्गत पर्छ तिनीहरू राष्ट्रिय गौरवको आयोजना पढ्दाखेरि पढ्नेछौँ है ल अब चाहिँ अब नेपालमा चाहिँ केबल कार केबल कार नेपालको पहिलो केबल कार भनेको न त मनकामना केबल कार मनकामना केबल कार यसले कहाँदेखि कहाँसम्म जोड्छ कुरिनटार चितवनको कुरिनटारदेखि गोर्खाको मनकामना मन्दिर मन्दिरसम्म जोड्छ यसको स्थापना कहिले भएको थियो 2055 साल मङ्सिर 8 गते भएर चितवनको कुरिनटारदेखि गोर्खाको मनकामना मन्दिरसम्म जोड्ने नेपालको पहिलो केबल कार 2055 साल मङ्सिर 8 गते स्थापना भएको थियो र यसको लम्बाइ कति छ 2.8 किलोमिटर अर्थात् 2800 मिटर यसको लम्बाइ छ र अस्ट्रियाको प्राविधिक सहयोगमा निर्माण भएको हेर्नुहोस् नेपालको पहिलो केबल कार मनकामना केबल कार चितवनको कुरिनटारदेखि गोर्खाको मनकामना मन्दिरसम्म जोड्दो रहेछ
2.8 किलोमिटर अथवा 2800 मीटर लंबाई अस्ट्रिया को प्राविधिक सहयोग में निर्माण भएको नेपालको पहिलो केबल कार हो है ल अनि 34 वटा डिब्बा छ भन्छ जसमा चाहिँ 31 वटाले मान्छे बोक्ने 3 वटाले सामान बोक्छ भन्छ अब यो डिब्बाको कुरा खासै महत्त्वपूर्ण भयो है त्यसपछि चन्द्रगिरी केबल कार नेपालको दोस्रो केबल कार चन्द्रगिरी केबल कार थानकोट देखि माथि हाम्रो भालेश्वर मन्दिर सम्म थानकोट देखि भालेश्वर मन्दिर सम्म जोड्छ र यसको स्थापना 2073 साल साउन 24 गते स्थापना भएको थियो यसको लम्बाइ कति छ 1.4 किलोमीटर अर्थात सरी 2.4 किलोमीटर 2400 मीटर रहे पनि अस्ट्रियाकै प्राविधिक सहयोगमा भनेको अस्ट्रियाको प्राविधिक सहयोग चन्द्रगिरी केबल कार थानकोटदेखि माथि हाम्रो भालेश्वर मन्दिरसम्म जोड्ने 73 साल साउन 24 गते स्थापना भएको लम्बाई 2.4 किलोमिटर कतिको 2.5 पनि लेखाउँदै नदुख्ने र अस्ट्रियाको प्राविधिक सहयोगमा चाहिँ निर्माण भएको नेपालको दोस्रो केबल कार हो अब अर्को केबल कार छ हाम्रो कालिन्चो केबल कार कालिन्चोको कुरीदेखि कालिन्चोको मन्दिरसम्म जोड्छ माथि मन्दिरसम्म पर्छ है त्यसपछि कुरीदेखि कालिन्चोको मन्दिरसम्म यसको स्थापना 2075 साल कार्तिक 17 गते र यसको लम्बाइ 900 मिटर छ यो चाहिँ निजी क्षेत्रले बनाएको प्राइभेट सेक्टरले बनाएको र अब नेपालमा चाहिँ विभिन्न अन्य केबल कार पनि बन्दैछन् जस्तो हाम्रो लुम्बिनीमा बन्दैछ त्यसपछि हाम्रो पोखरामा बन्दैछ यो सारङको डाँडालाई जोड्ने अब बन्यो भने हेरौँला अरू पनि है अहिलेसम्म चाहिँ नेपालमा 3 मात्रै निर्माण सम्पन्न भएका छन् केबल कारहरू त्यो कुरा ख्याल गर्नु होला है 3 केबल कार नेपालमा निर्माण सम्पन्न भएका छन् अब केबल कार पछि जान्छौँ हामी नेपालको चाहिँ अब केही के भन्छ यो हवायातातिर है हवायातातिर जान्छौँ केबल कार पछि हवाईयातायातको कुरा गर्दाखेरि अब हवाई जहाजको आविष्कार गर्ने चाहिँ राइट दाजुभाइ हुन् हेलिकप्टरको आविष्कार गर्ने चाहिँ बेकवाइट हुन् है र नेपालमा चाहिँ हवाईयातायातको इतिहास गर्दाखेरि 2006 साल वैशाख 11 गते नेपालमा पहिलो पटक के भएको थियो त हेलिकप्टर अवतरण भएको थियो है
इन्डियाको राजदूत नेपाल आउने बेलामा पहिलोपटक हेलिकप्टरमा आएका थिए 2006 सालमा। त्यसपछि हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्यो है 14 सालमा। र त्यसपछि चाहिँ नेपालमा बिस्तारै हवाई यातायातको विकास हुँदै गएको छ है। अब यसमा यसबाट तपाईँलाई प्रशस्त धेरै जस्तो सोध्ने भनेको चाहिँ यो एयरपोर्टहरू विभिन्न विमानस्थलहरू कहाँ छन्, कहिले कहाँ जोडा मिलाउने, एकातिर जिल्ला दिने, एकातिर एयरपोर्ट दिने, फलानु एयरपोर्ट कहाँ छ भनेर सोधिदिने है। नेपालले कतिवटा देशसँग हवाई सम्झौता गरेको छ सोधिदिने, नेपाललाई एयरलाइन्स कर्पोरेसनको स्थापना कहिले भएको, यस्ता प्रश्नहरू छन् है। ल विक्रम सम्वत 2006 साल वैशाख 11 गते नेपालमा पहिलो पटक हेलिकप्टर अवतरण भएको थियो। यतिखेर त हाम्रो गाईचरण गाउचरण गौचरणको रूपमा थियो त्रिभुवन एयरपोर्ट, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो, त्यही गौचरणमा चाहिँ ल्यान्ड गरेको थियो 2006 साल वैशाख 11 गते। इन्डियाको राजदूत नेपाल आउने बेलामा पहिलोपटक के भयो त नेपाल हेलिकप्टर ल्यान्ड भयो। त्यसपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण 2014 सालमा विक्रम सम्वत 2014 सालमा जस्तो चाहिँ धावन मार्गको लम्बाइ 3050 मिटर रहेको छ भने धावन मार्गको चौडाइ कति छ त 50 मिटर छ। र समुद्र सतहदेखि कति उचाइमा छ त भन्दाखेरि 1338 मिटरको उचाइमा छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। हेर्नुहोस् है, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नेपालको एउटा मात्रै हो, पछिल्लो समय एउटा पोखरा पनि चर्चामा आएको छ, फेरि सञ्चालन त हुन सकेका छैन। 2014 सालमा स्थापना, धावन मार्ग भनेको त थाहा छ नि, हेलिकप्टर चाहिँ जहाज चाहिँ उडेर आएर ल्यान्ड गर्ने बेला चाहिँ जुन सडकमा गुड्छ नि त्यो धावन मार्ग भनेको झन्डै हाम्रो 3050 मिटर लामो छ, अर्थात् 3 किलोमिटर लामो रहेछ, चौडा चाहिँ 50 मिटर लामो छ, र जुन चाहिँ समुद्र सतहबाट 1338 किलोमिटरको उचाइमा छ हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल है। त्यसपछि विक्रम सम्वत 2015 असार 17 गते के भयो त नेपाल वायु सेवा निगमको स्थापना भयो। नेपाल वायु सेवा निगमको स्थापना गर्नुहोस् 2015 असार 17 गते। यो आरएनएसी भन्दैन, आरएनएसी भनेर सुन्नु भएको होला, पहिला पहिला आरएनएसी भन्थ्यो, रोयल नेसनल नेपाल, यो चाहिँ नेपाल एयरलाइन्स कर्पोरेसन भन्थ्यो, अब आज रोयल भन्दैन, साई भन्दैन, आज साई एनएसी मात्रै, नेपाल एयरलाइन्स कर्पोरेसन, नेपाल वायु सेवा निगमको स्थापना 2017 साल कार्तिक 30 गते। त्यसपछि 2015 असार 17, अब त्यसपछि विक्रम सम्वत 2017 साल कार्तिक 20 गते के भयो त नेपालमा पहिलो पटक विमान दुर्घटना भयो। यो 2017 साल कार्तिक 20 गते नेपालमा पहिलोपटक विमान दुर्घटना भयो, प्लेन क्र्यास भयो है भैरवामा, नेपालमा पहिलोपटक प्लेन क्र्यास पनि सोधिसकेका छन्। त्यसपछि 2023 साल फागुन 25 गते नेपालमा पहिलो पटक जेट विमान अवतरण भयो। जेट प्लेन नेपालमा कहिले आयो भन्दाखेरि 2023 साल फागुन 25 गते नेपालमा पहिलोपटक जेट प्लेन ल्याउनु भएको है, 2023 फागुन 25 गते पनि सोधेको छ। र 2030 साल जेठ 28 गते नेपालमा के भएको थियो त विमान अपहरण भएको थियो, प्लेन हाइज्याक है। यो यसमा चाहिँ हाम्रो नेपाली काङ्ग्रेसका गिरिजा प्रसाद कोइराला पनि सहभागी थिए,
यसमा त यो नेपालमा ल्यान्ड गर्नुपर्ने यिनीहरूले भारतमा ल्यान्ड गराएर त्यसमा भएको चाहिँ 30 लाख रुपियाँ लुटेका थिए भन्ने कुरा पनि आउँछ। नेपालमा पहिलोपटक प्लेन हाइज्याक विमान अपहरण है कहिले हो त साल 2023 जेठ 27 गते अब सबभन्दा अग्लो स्थान रहेको विमानस्थल है स्याङ्बो चाहिँ है 3750 मिटरको हाइटमा छ, जुन चाहिँ नेपालको मात्र अग्लो नभइकन विश्वकै सबभन्दा अग्लो स्थान रहेको विमानस्थल पनि हो। सबभन्दा अग्लो स्थान रहेको विमानस्थल विश्वकै स्याङ्बो चाहिँ कहाँ सोलुखुमा पर्छ लेखौँला कुरा है। अझै नेपालको सबभन्दा होचो नेपालको मात्र है यो होचो स्थानमा विराटनगर विराटनगर विमानस्थल 72 मिटर मात्रै उचाइमा छ। र नेपालको सबभन्दा साँघुरो विमानस्थल कुन हो त जिरी दोलखामा पर्ने जिरी विमानस्थल मात्रै 18 मिटर मात्रै के छ त चौडाइ छ। ल हेर्नुहोस् नेपालको सबभन्दा अग्लो स्थानमा विश्वकै सबभन्दा अग्लो स्थानमा पनि हो यो स्याङ्बो चाहिँ 3750 मिटरको हाइटमा छ, सोलुखुममा पर्छ। र सबभन्दा होचो स्थान रहेको विराटनगर 72 मिटरसम्म सबै उचाइमा छ। साँघुरो विमानस्थल जिरी विमानस्थल 18 मिटर मात्रै चौडाइ छ दोलखाको जिरी विमानस्थल है। ल अब चाहिँ हामीले केही नेपालका विमानस्थलहरू लेख्छौँ। अघि नेपालका विमानस्थलहरू है, अब नेपालमा सबभन्दा धेरै विमानस्थल भएको जिल्ला पनि सोलुखुम्बु नै हो। एउटा स्याङ्बो चाहिँ लेखिहाल्नु भयो, स्याङ्बो चाहिँ फाप्लु काँगेल डाँडा र तेन्जिन हिलारी कहाँ हो चारवटा है। पहिले तेन्जिन हिलारीलाई के भन्थ्यो लुक्ला भन्थ्यो, ए लुक्लाको नाम परिवर्तन गरेर के राखे त तेन्जिन हिलारी राखे है, नझुकिनु होला है। तेन्जिन हिलारीलाई पहिले के भन्थ्यो लुक्ला भन्थ्यो है, यसलाई पहिले लुक्ला भन्थ्यो, यसको लुक्लाको नाम परिवर्तन गरेर तेन्जिन हिलारी राखे। अब त्यो चाहिँ हाम्रो चाहिँ तिनवटा विमानस्थल भएको जिल्ला चाहिँ खोटाङ हो है, थामखर्क मनमाया खानी डाँडा र लामी डाँडा। थामखर्क मनमाया खानी डाँडा र लामी डाँडा तिनवटा विमानस्थल कहाँ आउँछ खोटाङमा। त्यसपछि मसिने चौर विमानस्थल र जुफाल विमानस्थल जोल्पामा, जुफाल र मसिने चौर बलेवा बलिया विमानस्थल र ढोरपाटन विमानस्थल बागलुङमा। त्यसपछि कमल बजार विमानस्थल
र साथै बगर विमानस्थल अछाममा मेघौली चितवन राजा बाँके नेपालगञ्ज तालचा सोध्याशय मुगु बडाचौर विमानस्थल रोल्पामा ल ख्याल गर्नु होला है बडाचौर विमानस्थल रोल्पामा ल स्याङ्गोचे फाप्लु काङ्गेलडाँडा तेन्जिङ हिलारी साडा सोलुखुमा थामखर्क मनमाया खान डाँडा र लामी डाँडा खोटाङमा मसिनेचौर जुफाल डोल्पा बलियो ढोरपाटन बागलुङ कमल बजार साफेबगर अछाम मेघौली चितवन राजा बाँके तालचा मुगु है सोध्या छ तालचा विमानस्थल मुगुमा ल क्लियर आएन भन्नुभएको छ अन्तिम इबुलकार भन्न केबुलकार भन्न खोज्नु होला होइन त ल आउँछु म तुम्लिङटार सबै आउँछु एकछिन रोकिनुहोस् है क्लियर आयो नि त भन्दा क्लियर आसेको छैन पहिले क्लियर हेरौँ त क्लियर आसेको छैन ल पहिला हेरौँ ल म उतातिर अब खासै हेरिनँ कमेन्ट अब हेर्नु है ल म तपाईँको कुरा ल बाँकी नै छ लेख्न बाँकी नै छ तुम्लिङटार अब रुम्जाटार आउँदै छैन अझै पनि ल हाइवेको कोड पढ्दैन हाइवेको कोड पनि पढ्छ है अब नोटमै छ हाइवेको कोडहरू अब अन्तिम केबुलकार कालिन्चोक केबुलकार भने दोलखामा दोलखाको कालिन्चोक मन्दिर थाहा छ नि त होइन र मनाकाना र चन्द्रगिरी चाहिँ दुइटै हाम्रो चाहिँ अस्ट्रियाको प्राविधिक सहयोगमा निर्माण भएको दोलखामा कुरीदेखि माथि कालिन्चोक मन्दिरसम्म जोड्ने ल मनाकामा 2000 कति यसमा चल्दा 20,000 चल्नु होइन 2055 नै हो ल अब मन्दिर आधार कस्तो सहयोगमा पनि हामीले लेखिसक्यौँ एसियन डेभलपमेन्ट एडिबी होइन त यो फ्ला यो फिलिपिन्सको लियोनमा छ यसको हेड क्वार्टर ल खासै त्यस्तो केही प्रश्न सोध्नु भएको छ क्लियर छैन है अझै पनि हाम्रो अनिल अमिन विश्वकर्माजीले किन उहाँको चाहिँ फेरि क्लियर भएन भन्नुभएको छ यो के हो नेट है के हो यो ल हाम्रो प्रतिज्ञा गर्तौलाजीले क्लियर छ भन्नुभएको छ ल एकचोटि पढेर सुनाउनु भएको छ थाम ल हेर्नु स्याङ्गोचे फाप्लु काङ्गेल डाँडा तेन्जिङ हिलारी सोलखुम्बुमा है तेन्जिङ हिलारीको पुरानो नाम के हो त लुक्ला हो ल अब थामखर्क मनमाया र मनमाया खानी डाँडा र लामी डाँडा खोटाङमा थामखर्क मनमाया खान डाँडा र लामी डाँडा खोटाङमा मसिनेचौर जुफाल डोल्पामा बलेवा र ढोरपाटन बागलुङमा कमल बजार र साफे बगर अछाममा मेघौली चितवनमा राजा बाँके तालचा मुगु बडाचौर रोल्पा है थामखर्क मनमाया खानी डाँडा र लामी डाँडा मसिनेचौर जुफाल डोल्पा बलेवा ढोरपाटन अब रुम्जाटार विमानस्थल कहाँ ओखलढुङ्गामा सुकेटार काप्लेजुङमा है तुम्लिङटार
संखुवा सभामा पालुङचार गोरखामा गोकुलेश्वर दार्चुलामा पाटन पाटन विमानस्थल बैतडीमा गेटा गेटा विमानस्थल कैलालीमा कोटवाडा कालीकोट फाल्गुनन्द इलाम। अब अरु जनकपुर जस्तो तपाईँ जनकपुर विमानस्थल के भन्छ, यो जनकपुर विमानस्थल कहाँ पर्छ त, जनकपुरमा पर्छ होइन त। अब विराटनगर कहाँ पर्छ, विराटनगरमै पर्छ। त्यसपछि तुलसीपुर विमानस्थल तुलसीपुरमै पर्छ, सुर्खेत विमानस्थल सुर्खेतमै पर्छ। यो नाम र ठाउँ चाहिँ सेम भएको चाहिँ खासै फरक नपर है। जस्तो जोमसोम भनेको, जोमसोम भनेको कहाँ, मुस्ताङमा जोमसोम विमानस्थल। दिपायल विमानस्थल कहाँ पर्छ भनेको, त्यही हाम्रो डोटीमा। भद्रपुर ख्याल गर्नु होला। अब त्यसो अर्को छ हाम्रो सुकिलुम्बा विमानस्थल इलाम है, रेसुङ्गा गुल्मी है, जोमसोम मुस्ताङ है, सुकिलुम्बा इलाम, रेसुङ्गा गुल्मी, जोमसोम मुस्ताङ। अब सिमरा भने चाहिँ बाह्रमा पर्छ, तपाईँलाई थाहा छ। टरीगाउँ, टरीगाउँ विमानस्थल दाङमा है, अन्त त्यसलाई तुलसी विमानस्थल भन्ने गर्छ, टरीगाउँ विमानस्थल भन्ने गर्छ, टरीगाउँ विमानस्थल। ल समग्रमा नेपालका विमानस्थलहरू यति नै हो। ल अब अगाडि पनि लेखिसकेका छौँ हामीले, यो राजमार्गहरू चाहिँ सरस्वती याद गर्नु होला है। र नेपालले चाहिँ अहिलेसम्म 40 देशसँग चाहिँ द्विपक्षीय हवाई सम्झौता गरेको छ, जसमध्ये चाहिँ पहिलो राष्ट्र भनेको चाहिँ भारतसँग सबभन्दा पहिला दोहोरो हवाई सम्झौता गरेको थियो भने 40 राष्ट्र कुन त अस्ट्रेलिया है। 2076 साल असोज 13 गते अस्ट्रेलियासँग द्विपक्षीय सम्झौता कायम गरेको। नेपालले चाहिँ 40 देशसँग, 40 देशसँग दोहोरो हवाई सम्झौता गरेको छ, जसमध्ये 40 अन्तिम कुन त अस्ट्रेलिया। अस्ट्रेलियासँग 2076 साल असोज 13 गते गरे पछिल्लो पटक है, यसमा अपडेट भइराख्न सक्नु सक्छ। पहिलो चाहिँ भारत, नेपालले अहिलेसम्म 40 देशसँग दोहोरो हवाई सम्झौता गरिसकेको छ, दोहोरो हवाई सम्झौता 40 देशसँग गरिसकेका छ। अब रेलमार्गको कुरा गर्ने भने, नेपालमा चाहिँ अहिलेसम्म अब सबभन्दा पहिला चाहिँ युद्ध शमशेरका पालामा चाहिँ हाम्रो चाहिँ यो भारतको सिमानादेखि हाम्रो चाहिँ यो हाम्रो यहाँसम्म के भन्छ यो अमलेखगञ्जसम्म रेल चल्या भन्छ, चन्द्र शमशेरको पालामा होइन त। त्यसपछि हाम्रो चाहिँ एकैचोटि पछि हाम्रो चाहिँ 1993 युद्ध शमशेरको पालामा फेरि जनकपुरदेखि जयनगरसँग चाहिँ रेल स्थापना भएको भन्छ।
51 किलोमिटर रेल स्थापना भएको र त्यो बीचमा फेरि हाम्रो बन्द भयो, सञ्चालनमा भएन र पुनः नेपालमा 68 सालमा रेल विभागको स्थापना भयो, 68 सालमा रेल विभागको स्थापना भयो। रेल सेल किनिया छ नेपालले तर चलाउन सकेका छैन 51 किलोमिटर। अहिलेसम्म नेपालमा जनकपुर जयनगरको मात्र एउटा रेल मार्ग भनेको छ 51 किलोमिटर हो। अब तर नेपालले चाहिँ पूर्व पश्चिम विद्युतीय रेल मार्ग बनाउनु भनेको छ, जुन चाहिँ 945 किलोमिटरको पूर्व पश्चिम रेल मार्ग विद्युतीय रेल मार्ग। अब त्यो कहिले काहीँ यो पूर्व पश्चिम विद्युतीय रेल मार्गको लम्बाइ कति हुने भनेको छ भनेर सोधिन सक्छ, अलिकति हेरौँ है। नेपालमा रेल यातायातको सुरुवात विगत 1993 है हाम्रो जनकपुर जयनगर कति हो 51 किलोमिटर। जयनकपुर जयनगर रेल यातायातको अर्थात् रेलको लम्बाइ कति छ भन्दाखेरि 51 किलोमिटरमा छ, 51 किलोमिटर। त्यसपछि रेल विभागको स्थापना 2068 सालमा स्थापना भयो है, र यसमा चाहिँ थुप्रै कर्मचारी पनि माग गरेको छ सायद मलाई लाग्छ है त, विज्ञापन भएको छ, धेरै कर्मचारी माग भएको छ, यसमा 100 भन्दा धेरै कर्मचारी माग गरेको छ, तर इक्जाम हुन सकेको छैन, परीक्षा हुन सकेको छैन यसको है। ल हेर्नुहोस्, नेपालमा चाहिँ रेल यातायातको सुरुवात चाहिँ 1993 सुरु भएको छ, रेलवे सेवाको सुरुवात है। जनकपुरदेखि जयनगरसम्म चाहिँ 51 किलोमिटरमा चाहिँ रेल चलाएर छ र त्यो पछि बन्द भयो, अहिले पनि त्यही नै छ नेपालमा रेल यातायात भनेको। अब के बन्ने कुरा छँदैछ, अब थोरै हामीले हेर्नुपर्छ मेची महाकाली विद्युतीय रेल मार्ग है। मेची महाकाली विद्युतीय रेल मार्ग है, यसले कहाँदेखि कहाँसम्म त यसले पनि झापाको भद्रपुरदेखि त्यही गड्डा चौकीसम्म जोड्ने भनेको छ। गड्डा चौकी अघि पनि लेखेको छ नि, महेन्द्र आयोगमा गड्डा चौकी, कञ्चनपुर गड्डा चौकी, गड्डा चौकीसम्म है। यसको लम्बाइ कति हुने भनेको छ त 945 किलोमिटर हुने भनेको छ। हाम्रो पूर्व पश्चिम विद्युतीय रेल मार्गको लम्बाइ चाहिँ 945 किलोमिटर हुने भनेको छ। र 2071 साल असार 1 गते चाहिँ हाम्रो विमलेन्द्र निधिले चाहिँ के गरेका थिए त, यसको उद्घाटन गरेको, शिलान्यास गरेका थिए, शिलान्यास है। यो सर्लाहीबाट चाहिँ नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले 2071 साल असार 1 गते 2071 साल असार 1 गते शिलान्यास है सर्लाहीबाट। अब हेरौँ कहिले बनियो यो रेल मार्ग, हाम्रै पालामा बन्यो भने चढौँला, बनेन भने के गर्छ है। ख्याल गर्नु है यस्ता राजमार्गहरू विभिन्न। अब हामी कति जान्छौँ व्यापारतिर जान्छौँ है, थोरै छ व्यापारको धेरै छैन, थोरै व्यापारतिर आज यातायातमा मात्रै समय खाइदियो। धेरै पढ्यो यातायात, व्यापार वस्तु सेवाको आदान प्रदान होइन त, वस्तु सेवाको चाहिँ बेचबिखन गर्ने कार्य भनेको व्यापार हो। व्यापार दुई प्रकारको हुन्छ है, व्यापार चाहिँ एउटा आन्तरिक व्यापार अर्थात् राष्ट्रिय र अन्तर्राष्ट्रिय दुई प्रकारको हुन्छ। आफ्नै देशभित्र गरिने व्यापार भनेको आन्तरिक भयो र देशको सीमा भन्दा बाहिर गरिने व्यापार भनेको अन्तर्राष्ट्रिय व्यापार भयो है। अब विश्वव्यापीकरणको युगमा चाहिँ अन्तर्राष्ट्रिय व्यापार सबै देशले गर्ने गरेका छन्, अब विश्वव्यापीकरणको प्रभाव जता ततै परेकै छ। र व्यापारको कुरा गर्दाखेरि डब्लुटिओको नाम बिर्सनु हुँदैन हामीले, सबभन्दा पहिला डब्लुटिओ गरेन है।
सुन्न पहिला थोरै डब्लुटीओ वर्ल्ड ट्रेड अर्गनाइजेसन विश्व व्यापार संगठन स्थापना सन् 1995 जनवरी 1 मा स्थापना भयो है। यसको केन्द्रीय कार्यालय कहाँ छ? स्विजरल्यान्डमा, स्विजरल्यान्डको जेनेभामा यसको हेडक्वार्टर छ। र नेपाल सदस्य कहिले भएको थियो? सन् 2004 अप्रिल 23 मा। कतिऔं सदस्य राष्ट्र नेपाल? नेपाल डब्लुटीओ को 147 सदस्य राष्ट्र हो। भनेको नेपाल भन्दा अगाडि चाहिँ 146 देशहरू सदस्य भइसकेका थिए, नेपाल 147 पर्यो। र डब्लुटीओमा हालसम्म जम्मा 164 देश सदस्य भएका छन् है, जसमा अन्तिम अर्थात 164 नम्बरको कुन हो त? अफगानिस्तान हो। अहिलेसम्मलाई हुन्थ्यो है, भोलि उहाँहरूको 165 अरू कुनै देशले पाउन सक्छ, त्यो आफ्नो ठाउँमा छ है। त्यसपछि डब्लुटिओमा ब्लु बक्स भन्नाले के बुझिन्छ? कृषि क्षेत्रको अनुदान, भन्ने बुझिन्छ। डब्लुटिओमा चाहिँ ब्लु बक्स भन्नाले कृषि क्षेत्रमा दिएको अनुदान, कृषि क्षेत्रमा गरेको सहयोग भन्ने बुझिँदो रहेछ डब्लुटिओमा है। अब डब्लुटिओ र एउटा सुनाउँछु किन, एउटा के छ भन्दा एउटा डब्लुटिओ र अर्को इभिएनडब्लुटिओ भन्ने हुन्छ होइन। इभिएनडब्लुटिओ डब्लुटिओ भनेर चाहिँ विश्व व्यापार संगठन, वर्ल्ड ट्रेड अर्गनाइजेसन हो। इभिएनडब्लुटिओ भनेर चाहिँ वर्ल्ड टुरिज्म, युनाइटेड नेसन वर्ल्ड टुरिज्म। इभिएन थोडा छ नि, त्यो चाहिँ विश्व पर्यटन संगठन हो भन्ने कुरो बुझ्नु होला। डब्लुटिओ र इभिएनडब्लुटिओमा फरक छ, सेम होइन है, त्यो नाम एउटै भयो भनेर चाहिँ वर्ल्ड टुरिज्म अर्गनाइजेसनको अगाडि चाहिँ युनियन थपाएको छ, युनाइटेड नेसन वर्ल्ड टुरिज्म अर्गनाइजेसन भन्छ। र यो कुरा खाले गर्नुलाई डब्लुटिओमै छौँ हामी। र डब्लुटिओमा चाहिँ डम्पिङ भन्नाले कम मूल्यमा वस्तुको बिक्री भन्ने बुझिन्छ। डब्लुटिओमा चाहिँ डम्पिङ भन्नाले कम मूल्यमा वस्तुको बिक्री, ब्लु बक्स भनेको कृषि क्षेत्रमा गरेको सहयोग, र विश्वको कुल व्यापारको है, विश्वको कुल व्यापारको 90% व्यापार डब्लुटिओ मार्फत हुने गर्दछ। ल हेर्नुहोस्, विश्वको चाहिँ कुल व्यापार मध्ये 100% व्यापार मध्ये 90% व्यापार चाहिँ डब्लुटिओ मार्फत हुने गर्दो रहेछ। हेर्नुहोस् है, विश्वको कुल व्यापारको 90% व्यापार चाहिँ डब्लुटिओ मार्फत हुने गर्दछ। ल यति लेख्नुहोस् त, विश्वको कुल व्यापार मध्ये 90% व्यापार चाहिँ के हुन्छ त? डब्लुटिओ मार्फत हुने गर्दछ। 1995 जनवरी 1 मा चाहिँ स्थापना भएको थियो। सुरुमा चाहिँ ग्यान्ट भन्थ्यो यसलाई, पछि नाम परिवर्तन भएको यो माराकेस सम्झौतापछि चाहिँ ग्यान्टबाट चाहिँ यो डब्लुटिओमा रूपान्तरण भयो। तर जे होस् ठिक छ, अब व्यापारको कुरा गर्दाखेरि, अब नेपालमा कुरा गर्दाखेरि नेपालको व्यापार चाहिँ म्याक्सिमम रूपमा चाहिँ भारतसँग निर्भर छ है। नेपालको व्यापार भारतसँग निर्भर छ, तपाईँलाई थाहा छ। विश्वमा चाहिँ हामी नेपालले चाहिँ जति पनि 100% व्यापार हुन्छ त्यो मध्ये चाहिँ के छ त, 70% व्यापार चाहिँ केसँग निर्भर छ त, भारतसँग चाहिँ निर्भर छ। अर्थात् बाँकी 30% व्यापार मध्ये अन्य 30
अन्य तेस्रो मुलुकहरूसँग चाहिँ के छ त निर्भर छ, त्यो कुरा ख्याल गर्नु है। ल नेपालको जम्मा व्यापार मध्ये व्यापारको 70% व्यापार भारतसँग र 30% व्यापार चाहिँ अन्य मुलुकसँग हुने गर्दछ। अब नेपालको चाहिँ व्यापार यदि नेपालले 100 रुपियाँको व्यापार गर्यो भने, कारोबार गर्यो भने 70 रुपियाँको कारोबार चाहिँ भारतसँग गर्दो रहेछ र बाँकी 30 रुपियाँ कारोबार चाहिँ अन्य मुलुक भारत आएका मुलुकहरूसँग गर्दो रहेछ। अब नेपालमा व्यापार घाटाको अवस्था हेर्ने भने एकदमै भयानक छ, एकदमै नाजुक छ, एकदमै डरलाग्दो छ व्यापार घाटा है। त्यही हाम्रो विदेशबाट आउने विप्रेसनले रेमिट्यान्सले चाहिँ अहिले चाहिँ स्वतन्त्र अवस्थालाई केही चाहिँ सन्तुलनमा राख्ने प्रयास गरेको छ। त्यही हाम्रो रेमिट्यान्सले व्यापार घाटाको कुरा गर्नु छ भने व्यापार घाटा हुने विभिन्न कारणहरू छन् है। जस्तो कुरा त भनेको स्वदेशी उद्योग धन्दा छैन, स्वदेशी उत्पादन गर्न सकेका छैन, र अर्को कुरा भनेको उत्पादन गरेका वस्तु पनि के छन् त आयातित कच्चा पदार्थमा आधारित छन्। भनेको कच्चा पदार्थ बाहिरबाट किनेर ल्याउने अनि नेपालमा उत्पादन गर्ने, त्यसो भने नेपाल घाटै हुन्छ उत्पादन गर्न, मात्र समय धेरै खर्च लाग्छ, पैसा धेरै धेरै लाग्छ। अब अर्को कुरा के हो भने अब हाम्रो चाहिँ उत्पादनमूलक क्षेत्रमा चाहिँ लगानी हुन सकेका छैन। हामी चाहिँ धेरै उपभोगवादी संस्कृति हाम्रो मौलाउँदै गएको छ, परनिर्भरता मौलाउँदै गएको छ। जस्तो उत्पादनमूलक क्षेत्रमा लगानी हुन सक्छ, जस्तो हामी के छ एउटा कुनै मान्छेले एउटा विदेशमा बसेको एउटा मान्छेले 4 महिना 5 महिनाको दुःख गरेर विदेशमा 1 लाख रुपियाँ नेपालमा पठाउँछ होइन त, रेमिट्यान्स पठाउँछ नेपालमा, तर त्यो रेमिट्यान्स धेरै टिक्न सक्दैन क्या नेपालमा। 4-5 महिना दुःख गरेर चाहिँ 1 लाख रुपियाँ नेपाल पठाउँछ सामान्यतया है, अब अलिकति धेरै पनि पठाउला। अब त्यो हामीले चाहिँ एउटा एउटा 1 लाख रुपियाँ चाहिँ एउटा हामीले चाहिँ एउटा मोबाइल फोन किन्यो भने आइफोन किन्यो भने एकछिनमा त्यो देश हुन्छ बाहिरिन्छ क्या, 5 महिना गरेको दुःख एकछिनमै बाहिरिन्छ है। त्यो बुझ्नु भएको छ फोन बन्द गर्दा नेट सुरु गएको होइन मेरो यहाँ फोन गरेको बहिनीले एकछिन रोक्नु है, अहिले सुन्नु भएको छ सुन्नु भएको छ अहिले? ल अब हेर्नुहोस् भनेको हाम्रो के छ त विलासिताका वस्तुहरूमा चाहिँ हामीले धेरै प्रयोग गर्न थालेको छ है। जस्तो अब के हो त एउटा बाइक किन्यो भने थुप्रै पैसा जान्छ होइन त, त्यो 2 लाख रुपियाँ कमाउनु कति समय लाग्छ। एउटा घर बनाउँछ हामीले, त्यो घरले त केही उत्पादन दिँदैन, आम्दानी दिँदैन, भनेको उत्पादनमूलक क्षेत्रमा लगानी हुन सकेको छैन। हाम्रो विलासिताका वस्तुहरू अत्याधिक प्रयोग गर्न थालेका छौँ, परनिर्भरता बढिरहेको छ। अब हुँदाहुँदा हामीले चाहिँ अब हामीले मोबाइल बनाउन सक्दैनौँ, गाडी बनाउन सक्दैनौँ, तर बनाउन सकेको कुरा पनि बनाउन सकेका छैनौँ क्या हामीले। जो तपाईँले चाहिँ पोहोर सालको चाहिँ तपाईँको तथ्याङ्क अनुसार के भन्छ भाइ, नेपालले चाइनाबाट 1 अर्बको मात्रै के गरिरहेको छ त जनै आयात गरिरहेको छ। जनै भन्ने थाहा छ नि, लाउँछ नि ब्राह्मण क्षेत्रीहरूले चाहिँ हामी लाउँछौँ नि होइन, जनै थाहा छ होला सबैलाई होइन त, जनै त हामीले बनाउन सक्छ नि त, गाडी बनाउन नसके, मोबाइल बनाउन नसके नि। 1 अर्ब भनेको 100 करोडको चाहिँ जनै मात्रै आयात गरिरहेको छ चाइनाहरू। चाइनिजले जनै लाउँदैन तर नेपालले जनै लाउँछ भने थाहा रहेछ चाइनिजलाई। अब हामी त्यो यो के हुन्छ दसैँ सरी तिहारमा चाहिँ करोडौँको चाहिँ यो सयपत्री फुल मखमली फुल आयात गर्छौँ क्या, फुल त लगाउन सक्छौँ नि हामीले। हुँदाहुँदा हाम्रो चाहिँ यो भ्यालेन्टाइन डेमा मात्रै हामीले करोडौँको गुलाब आयात गर्छौँ, भनेको हामीले गर्न नसक्ने कुरा त गर्न सकेका छैनौँ, गर्न सक्ने कुरा पनि गर्न सकेको अवस्था छैन। जे होस् व्यापार घाटा नेपालमा व्याप्त छ, त्यो कुरा बुझ्नु होला। 94:6 अवस्था छ नेपालमा व्यापार घाटा, भनेको यदि 100 रुपियाँको व्यापार भयो भने नेपालले 94 रुपियाँको सामान किन्दो रहेछ, 6 रुपियाँको सामान बेच्ने अवस्था छ नेपालको। 94:6 94 रुपियाँको सामान किन्दाखेरि 6 रुपियाँको सामान मात्रै बेच्ने अवस्था छ नेपालको है। व्यापार घाटा नेपालमा एकदमै दयनीय छ, एकदम के छ त। अब नेपालले चाहिँ 2013 साल पछि मात्रै चीन र भारत बाहेकका देशहरूसँग व्यापार गर्न थालेको हो है। 2013 सालसम्म नेपालको चाहिँ चीन र भारतसँग मात्रै व्यापार सीमित थियो,
र नेपालले सबभन्दा धेरै आयात गर्ने पनि भारतबाटै हो, सबभन्दा धेरै नेपालले बाहिर बेच्ने पनि भारतमै हो है। यदि नेपालले सबभन्दा धेरै सामान बेच्छ भने त्यो भारतलाई नै बेच्छ, सबभन्दा धेरै सामान किन्छ भने त्यो पनि भारतबाटै किन्छ। अर्थात् नेपालले सबभन्दा धेरै आयात गर्ने भनेको के हो थाहा छ? पेट्रोलियम पदार्थ है। नेपालले सबभन्दा धेरै आयात गर्ने पेट्रोलियम पदार्थ भनेको नेपालमा सबभन्दा धेरै आयात हुने वस्तु भनेको पेट्रोलियम पदार्थ हो। अहिले चाहिँ नेपालमा के छ त, वाणिज्य नीति 2072 लागू भएको छ है। नेपालले चाहिँ वाणिज्य नीति 2072 लागू छ नेपालमा अहिले। अब कहिले कहीँ एकचोटि सेयर मार्केटसँग सोधिएको छ, त्यो कुरा ख्याल गर्नुलाई है। नेपालमा चाहिँ अहिले के छ त, वाणिज्य नीति 2072 यो सोधेको छ, बुल एन्ड बियर केसँग सम्बन्धित छ भने सोधेको छ, यो सेयर बजारसँग सम्बन्धित छ है, सेयर बजार। त्यसपछि यसले सोधेको छ अर्को ब्लु चिप्स है, यो पनि सोधेको छ, ब्लु चिप्स केसँग सम्बन्धित छ, यो पनि सेयर बजारसँग सम्बन्धित छ, ब्लु चिप्स याद गरौँ है। ल ब्लु चिप्स, ब्लु बुल एन्ड बियर, त्यसपछि तपाईँको चाहिँ ब्लु बक्स डम्पिङ, डब्लुडब्ल्यू स्थापना नेपाल सदस्य भएको लगायतका कुराहरू हेर्नु होला है। ल अब व्यापार, टाइम कमेन्ट धेरै आइसकेको छ। सत्तरी पर्सेन्ट भनेको नेपालसँग चाहिँ, यो नेपालको जम्मा व्यापारको 70% व्यापार भारतसँग हुन्छ र 30% व्यापार चाहिँ अलि हुन्छ भनेको है। अब धमिलो पो आउँछ भन्नुभएको छ त, के हो? 2 मिनट कलास आउँछ, 5 मिनट धमिलो आउँछ भन्नुभएको छ, के हो साथीहरू? ल के गर्नु, नेटको समस्या रहेछ भने त के गर्नु है, काठमाडौँमा पानी पर्या परेछ हिजोबाट, केही समस्या छ कि है? यता मेरो पनि चाहिँ ठिकै देखिरहेको छ, ठिक छ भन्नुभएको छ, तपाईँहरूको आफ्नै समस्या हो कि? ल नेटको यो अनलाइन पढाउने बेलामा नेटको साह्रै समस्या भयो अहिले, मैले नेट पनि परिवर्तन गरिसकेको बिचमा, वर्ल्ड लिङ्कबाट मैले भाइ नेटमा गइसकेँ, वर्ल्ड लिङ्क पनि त्यस्तै, भाइ नेट पनि त्यस्तै, नेपालमा यो भएको नेटवर्क जस्तै छ। अब सिजी नेट आयो भने मात्रै राम्रो होला जस्तो छ है अहिलेसम्म, नभए चाहिँ सबै नेटहरू उस्तै लागिसकेँ, सबै नेट विचार गरिसकेँ मैले, सिजी नेट आउने बेलासम्म अब पुऱ्याउँ। अब जति पनि नेट चलेन भने फोन गऱ्यो भने नेपालको नेट नेटवालाहरूसँग जहिले पनि के राउटर अन गरेर अफ गर्नु भनेर मात्रै उत्तर दिन्छ, अन गरेर अफ गर्नु त भन्छ, अफ गरेर चल्दैन, अन गरेर चल्दैन, अब फेरि फोन गरेर उठ्दैन, के गर, समस्यै छ। अब हामीसँग पढ्न लागि भनेको एउटा स्वास्थ्य, अर्को चाहिँ हाम्रो विद्युत, त्यसपछि अर्को हाम्रो बजेट, त्यसपछि राष्ट्रिय गौरवको आयोजना र योजना। ल यो कुरा भोलि पढ्नेछौँ, एकदम महत्त्वपूर्ण, भोलिको क्लास कसैले नछुटाउनुलाई, आजसम्म छुट्यो भने छुट्यो, भोलिको क्लास कसैले नछुट्याउनु, एकदम महत्त्वपूर्ण। स्वास्थ्य विद्युत यो त सामान्य कुरा भइहाल्यो, बजेटको कुरा, राष्ट्रिय गौरवको आयोजना कुराहरू र नेपालमा विकास योजना, योजनाबद्ध विकासको कुरा, र भेगियो भने चाहिँ आर्थिक सर्वेक्षण पनि पढ्नेछौँ। एकदम महत्त्वपूर्ण टपिक छ भोलिको, तपाईँको चाहिँ लेख्ने पेपरको लागि एकदम महत्त्वपूर्ण डाटाहरू छ र प्लस जिएको लागि पनि महत्त्वपूर्ण डाटाहरू छ, एकदम ख्याल गर्नु होला है। भोलिको क्लास, भोलि हामीले टपिक भ्याउँछौँ, भोलिको क्लासमा यो कुराहरू पढ्नेछौँ, यो कुराहरू नछुटाउनु होला है, कुनै पनि हालतमा चाहिँ भोलि चाहिँ क्लासमा उपस्थित हुनु होला। आजलाई अब मेरो ढिलो भइसक्यो है, अलिकति ढिलो पनि आएको थिएँ म, 10 मिनट 15 मिनट ढिलो आएको थियो। भोलि चाहिँ 8 बजे है, ठ्याक्कै 8:30-9 बजेसम्म पढ्छौँ, 9 बजे 9:30 बजेसम्म आजलाई गरौँ।
ए भोलि सटरडे हो है।